program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई। जब तिमीले आफूले आफूलाई स्वीकार्छौ र माया गर्न थाल्छौ तब तिमी सबैभन्दा सुन्दर देखिन्छौ। त्यसैले आफूमा जे जस्तो छ अथवा तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस् अथवा आफूले आफूलाई स्वीकार्नुहोस् र प्रेम गर्नुहोस् र आफ्नो अस्तित्वलाई पनि स्वीकार्नुहोस्। जबसम्म मानिसले आफ्नो अस्तित्वलाई आफैले स्वीकार्दैन तबसम्म तपाईँ अस्तित्वविहीन रहनुहुन्छ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो अस्तित्वमा बाँच्नु हो। त्यसैले पनि यो कुरालाई मध्यनजर गर्नको लागि म तपाईलाई अनुरोध गर्न चाहन्छु। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर। हामी कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेका छौँ, चिया गफ गर्दै आइराखेका छौँ। आज चाहिँ हामी अलिकति यङ जेनेरेसनहरूलाई रिप्रेजेन्ट गर्ने उद्देश्यका साथमा र विशेष गरेर उहाँले जसरी पनि आफ्नो कर्ममा र आफ्नो अस्तित्वमा रहेर काम गरिराख्नु भएको छ त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। र अर्को कुरामा अलिकति यहाँहरूलाई भन्न चाहन्छु हामीसँग को हुनुहुन्छ भनेर। मिस्टर टिन 2017 को विजेता हुनुहुन्छ उहाँ र अब्रानी प्रोडक्सनको CEO हुनुहुन्छ। त्यो बाहेक अरू के हुनुहुन्छ सिङ्गो कार्यक्रममा उहाँलाई समर्पित गर्न चाहन्छु। कार्यक्रममा यति बेला सर्ट टी ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। अलराइट, हामीसँग आज मिस्टर टिन 2017 को विनर हुनुहुन्छ तपाईँ र यसै गरी CEO हुनुहुन्छ अभ्यानी प्रोडक्सनको मिस्टर अभिविन्द खनिया। हाई, नमस्ते, तपाईँलाई चिया गफमा स्वागत छ। Thank you so much. आराम हुनुहुन्छ? एकदम ठीक छ हजुरलाई। You looking so confident, you looking so energetic and you looking so handsome too. Thank you so much. You look so pretty too. Thank you so much, thank you. हामी चिया गफमा छौँ, चिया सँगसँगै कुराकानीलाई अगाडि बढाउने छौँ है। चिया त तपाईँलाई चल्छ नै होला हैन? हजुर, चिया लिन्छु। लिनु नै हुन्छ। हामीसँग ब्ल्याक टी छ। हजुर। ओके। थ्यांक यू। हजुर पनि लिनुस्। स्योर। ओके। अनि कस्तो चल्दैछ हिजो आज दिनहरू चाहिँ तपाईको? एकदम राम्रो छ। अब बिस्तारै हुन्छ नि एउटा पेसमा फर्किराखेको महसुस भइरहेको छ हैन? तपाईले अब धेरै कामहरू गर्नुहुन्छ, तपाईँ हेर्दाखेरि अब त यङ हुनुहुन्छ तर पनि तपाईले जसरी काम गरिराख्नु भएको छ म सिङ्गो कार्यक्रममा तपाईले जे जति गर्नु भएको छ त्यसलाई समेट्ने कोसिस गर्नेछु। सबैभन्दा पहिला त तपाईँ ब्युटी पेजेन्ट गर्नुहुन्छ, तपाईँ आफै पनि तपाईको अभ्यानी प्रोडक्सनबाट हुन्छ र त्यो बाहेक तपाईँ आफै पनि मिस्टर टिन 2017 को विनर हुनुहुन्छ हैन? तपाईँ किन र केका लागि यो फिल्डमा हुनुहुन्छ? सबभन्दा पहिला यहाँबाट सुरु गरौँ। अब सर्वप्रथम त मिस्टर टिन 2017 मा पार्ट लिइराख्दाखेरि चाहिँ हुन्छ नि यसको बारेमा खासै जानकारी केही पनि थिएन। हुन्छ नि एउटा लैलै खालकै जस्तो थियो भनौँ न। साथीहरूले चाहिँ अब अलिकति बोल्ने क्षमता छ तिमीले चाहिँ पार्ट लियो भने चाहिँ अलिकति हुन्छ नि हामीलाई पनि गर्वको महसुस हुन्छ भन्ने खालको कुराहरू गर्थे साथीहरूले। अनि साथीहरूकै लैलैमा लागेर चाहिँ फर्म चाहिँ भरियो त्यतिखेर। अब त्यतिखेर पेजेन्ट भनेको के हो, मोडलिङ सेक्टर भनेको के हो, त्यो खासै केही इन्फर्मेसन केही जानकारी नै थिएन क्या। तर जब ट्रेनिङमा जान थाले अलिकति एक किसिमको लगाव बढ्दै गयो। अब ट्रेनिङमा पुगेपछि हामी चाहिँ हुन्छ नि नेपालको चाहिँ धेरै ठाउँबाट थियौँ, त्यहाँ 14-15वटा सिटीबाट चाहिँ प्रतिस्पर्धीहरू थियौँ। अनि त्यसपछि प्रोग्राम गर्दै हुँदै जाँदाखेरि चाहिँ एउटा सेन्स अफ कम्पिटिसन चाहिँ आफूमा फिल भयो क्या। अब हुन्छ नि मैले चाहिँ आफ्नो फ्यामिलीलाई प्रुभ गर्नुपर्छ, आफ्नो साथीहरूलाई प्रुभ गर्नुपर्छ, त्यो बाहेक आफू पनि अब्बल भएर देखिनुपर्छ भन्ने खालको त्यो सेन्स अफ कम्पिटिसन हुन थाल्यो। अनि त्यसपछि मेहनत गर्दा अनि इभेन्ट्स नेपालले अर्गनाइज गर्नुभएको थियो त्यो कार्यक्रम चाहिँ।
अनि त्यसमा चाहिँ एउटा एकदम फ्रेन्डली माहौल पनि भयो र अन्तिममा जित्यो पनि। अब त्यसपछि अब मैले अघि पनि भने अब जस्तै मोडलिङमा आउँछु पेजेन्टको फिल्ड भने त त्यो एकदमै डिफ्रेन्ट फिल्ड थियो मेरो लागि, किनकि म चाहिँ ब्याचलर गर्दै थिएँ त्यतिखेर चाहिँ फर्स्ट सेमेस्टरमा थिएँ, बायोटेक्नोलोजीमा ब्याचलर गर्दै थिएँ। जस्तै मेरो शिक्षा र अहिले गरिराखेको मेरो व्यवसाय काम भनौँ त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ। तर अब पेजेन्ट अर्गनाइज चाहिँ कसरी गरेँ भन्दाखेरि चाहिँ अब यो चाहिँ 2018 को एन्डतिर, अब जस्तै मैले चाहिँ पहिल्यैदेखि यो वाद विवाद अनि त्यसपछि वक्तित्व कला यो विभिन्न खाले कार्यक्रमहरू चाहिँ सञ्चालन गर्थेँ। तर अब आफूलाई पनि अलिकति पेजेन्टको एक्सपिरियन्स पनि भयो, त्यही किसिमको एउटा सर्कलमा पनि घुलमिल भयो। अनि त्यो पछि चाहिँ अब हुन्छ नि केही नयाँ गर्नुपर्छ। अब जुन तरिकाले अहिले सौन्दर्य प्रतियोगिता छ, मोडलिङ सेक्टर छ, यसलाई अलिकति विकृत भइराखेको छ, मान्छेको नजरमा चाहिँ अलिकति राम्रो छैन होइन। अब त्यसलाई चाहिँ हामी त्यतातिर एकैछिन पछाडि जाउँला। तपाईले जसरी पनि यो फिल्डमा तपाईँ लाग्नु भयो भन्ने कुरालाई चाहिँ म अलिकति जोड्न चाहन्छु। जस्तो तपाईले मलाई केही साथीहरूले म राम्रै बोल्थे त्यो भएर पनि तिमी पनि एकचोटि ट्राई गर न, राम्रो हुन्छ भनेर भन्नुभयो। हिजो आज हामीले अरूले गरेको देखेर वा अरू जस्तै हुने क्रममा अथवा कसैले भनेको भरमा विभिन्न खालको क्रियाकलापहरू गर्नेको जमात निकै बेसी देखिन्छ होइन। तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ को हो अथवा तपाईँ के का लागि हो भन्ने खालको कुराहरू कमैले आफूलाई चिनेको अवस्था हुन्छ होइन। तपाईँ आफैले पनि आफ्नो सुरुवातको समयमा साथीहरूको लयमा लागेर पनि म यो पेसामा छु भनेर त्यसले चाहिँ तपाईँलाई पर्सनल्ली फाइदा भइराखेको छ, बेफाइदा भइराखेको छ, तपाईँ इन्जोय गरिराख्नु भएको छ अथवा कस्तो परिस्थिति भइराखेको छ? अब साथीहरूको लैलै मात्र भएको भए या चाहिँ मलाई चाहिँ त्यो चाहना नभएको भए त सायद यहाँसम्म आइपुग्थिनँ होला होइन। त्यो मलाई पनि एउटा भित्रबाट चाहिँ चाहना थियो, तर त्यो पोजिटिभ इनर्जी दिने मान्छे कोही थिएन क्या। अब साथीहरूले पनि त्यो इनर्जी दिएपछि झन् त्यो इपिटोममा पुग्नको लागि चाहिँ हेल्प भयो। एकदम इन्जोय गरिरहेको छु अहिले चाहिँ होइन, किनकि मोडलिङ सेक्टरमा चाहिँ अब हुन्छ नि आफू जे सिकेको थिएँ त्यस्तै कुराहरू अझै त्यसमा पनि नयाँ थप कुराहरू हुन्छ नि त्यो अर्गनाइज गरेर अब सबैलाई चाहिँ एउटा त्यो इम्पावरमेन्टको प्लेटफर्ममा ल्याउन पाइराखेको छु होइन। सबैतिर जाँदाखेरि चाहिँ एक किसिमको हुन्छ नि राम्रो काम गरिराख्नु भएको छ भन्ने खालको सन्देश आउँछ। त्यसले गर्दाखेरि हरेक दिन पोजिटिभ इनर्जी चाहिँ आफूमा फिल भइराखेकै हुन्छ। तपाईँ जे होस् अहिले जे गरिराख्नु भएको छ अथवा तपाईँले जसरी सुरुवात गर्नुभएको थियो त्यसबाट तपाईँ एकदम ह्याप्पी नै हुनुहुन्छ होइन। जस्तो मैले अघि पनि अलिकति मेन्सन गरेँ, मानिसहरू अलिकति अन्यलमा देखिनुहुन्छ, उहाँहरूले के गर्ने कस्तो गर्ने भनेर होइन। तपाईँ आफै पनि अब ब्युटी प्याजेन्टको प्रोग्रामहरू गरिराख्नुहुन्छ, अर्गनाइज गर्नुहुन्छ होइन। यो अभियानी प्रोडक्सनले पनि त्यही काम गर्दै आइराखेको छ। अस्ति मात्रै पनि तपाईँहरूको एउटा प्रोग्राम चाहिँ सक्सेस भएको छ होइन। सो यसरी हेर्दा तपाईँले विभिन्न खालको व्यक्तित्वहरूसँग भेटिराख्नु भएको हुन्छ। त्यहाँ जति पनि प्रतिस्पर्धीहरू आउनुहुन्छ उहाँहरूले के सोचेर आउनुहुन्छ, के का लागि आउनुहुन्छ भन्ने कुरा चाहिँ सजिलै बुझ्न सक्नु भएको छ। सो अरूले भनेकै भरमा आउनुहुन्छ, अरूले गरेकै भरमा आउनुहुन्छ अथवा उहाँहरू साँच्चीकै त्यही गर्न चाहनुहुन्छ अथवा उहाँहरू साँच्चीकै त्यही हो? जस्तै यो ब्युटी कन्टेस्टमा चाहिँ अब त्यो मिश्रित हुन्छ होइन। जस्तै धेरैजनाले चाहिँ हुन्छ नि आफ्नो करियर मोडलिङमै बनाउँछु भनेर सोच्नुहुन्छ जो युवाहरू, अनि उहाँहरूले चाहिँ खोज्दै हामीलाई चाहिँ अफिससम्म आइपुग्नुहुन्छ या चाहिँ कल गर्नुहुन्छ। त्यसपछि हामी त्यो इभेन्टको बारेमा ट्रेनिङ्सको बारेमा एक्सप्लेन गर्छौँ, त्यसरी पनि आउनुहुन्छ। अब कोही कसै चाहिँ अब साथी पनि पार्ट लिएको छ, अब म पनि हुन्छ नि त्यहाँ पार्ट लिएँ भने चाहिँ अलिकति ममा पनि केही कलाहरू क्षमताहरू विकास हुन्छ कि केही हुन्छ नि एउटा यो 21st सेन्चुरीको कम्पिटिसनमा चाहिँ म पनि अलिकति अब्बल हुन्छु कि भन्ने सोचेर साथीसँगै आउने पनि कोही हुनुहुन्छ। कोही चाहिँ अब हुन्छ नि प्रिभियस विनर्सहरूलाई देखेर अब उहाँहरूले चाहिँ जुन काम गरिराख्नु भएको छ, जुन हुन्छ नि एउटा सोसाइटीमा चाहिँ एउटा इम्प्याक्ट पारिराख्नु भएको छ, म पनि त्यस्तै बन्छु भनेर चाहिँ कसैलाई रोल मोडल मानेर पनि यो प्रोग्राममा आउनुहुन्छ। अब कोही चाहिँ पछिसम्म गएर म मिस्टर नेपालमा जान्छु या चाहिँ म मिस नेपालमा जान्छु, त्यसलाई चाहिँ यो चाहिँ एउटा तयारीको कक्षाको रूपमा चाहिँ हुन्छ नि के कलाहरू चाहिन्छ त्यसलाई चाहिँ अझै बढाएर लग्छु भन्ने सोचले पनि आउनुहुन्छ। भनेपछि उहाँहरूको सोच्ने बुझ्ने तरिका स्तर फरक तरिकाले सोचिराख्नु भएको छ होइन। ठिक छ, तपाईँको लागि एउटा हामीले क्लिप्स तयार पारेका छौँ, कृपया यो भिडियो प्ले गरिदिनु होला।
अलराइट यो 2017 मा तपाईँ मिस्टर टिन मा सहभागी हुँदाको समय थियो तपाईलाई केही कुराहरू याद आयो हजुर एकदमै हुन्छ नि त्यो अलिकति धेरै अगाडिको समयमा पुगेको जस्तो भयो हैन आफू नै हो कि होइन जस्तो खालको त्यो हुन्छ नि जस्तो अब यो अलमोस्ट 4 इयर्स भइसक्यो हैन 2017 को थियो तपाईँ यसरी हेर्दा तपाईको ब्युटी प्याजेन्टको यो खालको यात्रामा हैन मोडलिङको यात्रामा त्यति लामो समय पनि देखिदैन हैन तर त्यति छोटो पनि होइन फेरि 4 वर्ष भनेको भर्खरै त्यो एकदम लामो समय पनि हो तर अर्को हिसाबले हेर्दाखेरि त्यति लामो समय पनि होइन सो यो बिचमा तपाईले 2017 देखि आजसम्म आउँदाखेरि चाहिँ के डिफरेन्सेस पाउनुहुन्छ ब्युटी प्याजेन्टमा हुने क्रियाकलापहरू त्यहाँ आउने जति पनि सहभागिता जनाउने प्रतियोगीहरू अथवा यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ अब 2017 र सँगसँगै चिया पनि लिइराख्नु होला हजुर अब जस्तै 2017 मा जुन तरिकाले प्रोग्रामहरू हुन्थ्यो हैन अझ त्यो भन्दा अगाडि पनि जुन तरिकाले प्रोग्रामहरू हुन्थ्यो र बिस्तारै क्रमिक रूपमा सुधार भएको छ हैन अब पहिला हामीले सौन्दर्य प्रतियोगिता भन्छ एउटा दृष्टिकोण त फरक थियो तर कार्यक्रमको स्तर पनि अलिकति हुन्छ नि त्यो मजबुत किसिमले आइराको थिएन तर अब अन्य देशहरुमा हेर्ने हो भने हुन्छ नि उनीहरुको एउटा लामो हिस्ट्री छ ब्युटी पेजेन्टको अब नेपालको त्यति लामो हिस्ट्री पनि छैन तर जुन तरिकाले सुरुवात भइराखेको थियो अलि केही समय अगाडि 2014-15 भनेको एउटा ग्रोइङ फेजमा चाहिँ थियो ब्युटी कन्टेस्टहरु जस्तो लाग्छ जबसम्म मैले पछि रिसर्च गरे अब अहिले 2020-2021 सम्म आइपुग्दाखेरि चाहिँ नेपालमा पनि त्यो क्यापेसिटी भएको त्यो करिस्मा भएको त्यो लिडरशिप भएको पेजेन्ट विनर्सहरु चाहिँ आउन थाल्नु भएको छ अब त्यो कसरी आउनु भयो भन्दाखेरि चाहिँ एउटा प्रोग्राममा नै भास्ट चेन्ज एउटा हुन्छ नि डिफरेन्स भएको कारणले गर्दाखेरि पनि हो अब मैले पनि त्यही कुरामा नै फोकस गरिराखेको हुन्छु जस्तै जे कुरा मैले सिके जुन तरिकाले मलाई सिकाइयो त्यो त आफ्नो ठाउँमा छँदैछ तर त्यसलाई अझै परिष्कृत कसरी गर्न सकिन्छ हुन्छ नि त्यसमा चाहिँ अन्य नयाँ कुराहरू के थप्न सकिन्छ अब उनीहरुको पर्सनालिटी बिल्ड गर्नको लागि कन्फिडेन्स बिल्ड गर्नको लागि 21st सेन्चुरीमा कस्तो खालको टास्कहरु गर्न सकिन्छ कस्तो खालको एक्टिभिटीहरु गर्दाखेरि चाहिँ अझ उनीहरुलाई चाहिँ छिटो चाहिँ त्यो कुराहरु सिक्न सक्छ र हुन्छ नि एउटा ट्रेनर्सहरुसँग चाहिँ फ्रेन्डली इन्भाइरोमेन्टमा बस्न सक्छ त्यो कुराहरुमा नै फोकस गर्छ त्यही भएर यो विगत 4-5 वर्षमा चाहिँ ब्युटी कन्टेस्ट नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति फरक भएको छ अलिकति चेन्ज भएको छ अब सायद हुन्छ नि अब केही अर्गनाइजर्सहरुले चाहिँ केही नयाँ किसिमले पनि प्रोग्रामहरु गर्दै हुनुहुन्छ हैन त्यसले गर्दाखेरि पनि भ्यालु एड भएको छ अब अर्को सोसाइटीको दृष्टिकोणले हेर्दाखेरि चाहिँ हुन्छ नि अब समाजमा चाहिँ अब पहिले देखि नै अब यो आर्ट इन्टरटेनमेन्ट मिडिया अनि त्यसपछि तपाईको फिल्म चलचित्र म्युजिक भिडियो अझै त्यो माथि सौन्दर्य प्रतियोगिता भनेको चाहिँ अलिकति नराम्रो दृष्टिकोणले हेरिन्छ किनकि नेपालमा अझै पनि त्यो एउटा पछौटेपनको सोच चाहिँ छ अझै अनि त्यो कारणले गर्दाखेरि चाहिँ एउटा हुन्छ नि हामीलाई पनि यो च्यालेन्ज हो के अब जस्तै ब्युटी कन्टेस्टको विनर हुनको लागि तपाई मोडलिङ पेशामै आबद्ध हुनुपर्छ सधैं भन्ने छैन या चाहिँ मोडलिङ पेशामै रहेको मान्छेले मात्र यो कार्यक्रम जित्ने भन्ने छैन अब यो भनेको त मात्र एउटा सेलिब्रेसन हो के एउटा मान्छेको क्यापेसिटीको सेलिब्रेसन हो जस्तै कोही तपाई इन्जिनियर हुन सक्नुहुन्छ एउटा सफल व्यवसायी हुन सक्नुहुन्छ एउटा हुन्छ नि आर्टिस्ट हुन सक्नुहुन्छ हैन स्पोर्ट्स पर्सन हुन सक्नुहुन्छ मेबी यु क्यान बी अ डक्टर एन्ड अल्सो पार्टिसिपेट इन अ पेजेन्ट हुन्छ नि सो त्यो पेजेन्टमा पार्ट लिनको लागि त्यसलाई जित्नको लागि चाहिँ एकदम त्यो मोडलिङमै लाग्नु पर्ने भन्ने त्यस्तो छैन यो चाहिँ एउटा कुनै एउटा क्यापेसिटीको सेलिब्रेसन मात्रै हो त्यही कुरा अब बिस्तारै नेपालमा पनि चेन्ज भइराको छ अब जुन तरिकाले विजेताहरू आउनु भएको छ जुन तरिकाको मिस नेपालहरुको मिस्टर नेपालहरुको चाहिँ एउटा क्यापेसिटीमा ग्रोथ देखिन्छ पेजेन्ट पछि त्यसले गर्दाखेरि चाहिँ हैन सौन्दर्य प्रतियोगिताले चाहिँ साच्चीकै त्यो व्यक्तिमा रहेको जुन आफू भित्र रहेको कला हुन्छ त्यसलाई चाहिँ साच्चीकै प्रस्फुटन गरेर बाहिर निकाल्छ है भन्ने खालको विश्वास चाहिँ अलिकति बढेको छ तर यसलाई नै हेर्ने हो भने अभिपिनजी जस्तो पछिल्लो समयमा चाहिँ जति पनि ब्युटी प्याजेन्टका प्रोग्रामहरू हुन्छन् त्यहाँ हेर्दाखेरि चाहिँ विभिन्न
विभिन्न माध्यमबाट हेर्दाखेरि चाहिँ फरक देखिन्छ। कतिपयले यसलाई अलिकति फरक दृष्टिकोणले हेर्नुहुन्छ, विकृति भयो, सोचेको जस्तो साँच्चीकै जो विनर हुनुपर्ने हो त्यो मान्छे चाहिँ जो डिजर्भिङ क्यान्डिडेट हुन्छ त्यसले चाहिँ जितिराखेको हुँदैन, अर्को व्यक्तिले जितेको हुन्छ भनेर ठ्याक्कै के चिज हुनुपर्छ जसले गर्दा चाहिँ तपाईँ त्यसको विनर हुन सक्नुहुन्छ होइन। सो यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले? हजुर, अब मुख्यतः के पनि हुन्छ भने जुन तरिकाले नेपालमा सौन्दर्य प्रतियोगिताहरू बढ्न थाल्यो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हुन्छ नि, पहिला हामीले नेपालमा चाहिँ बानेश्वरमा हिँड्यो भने 2-3 जना इन्जिनियरसँग 1 मिनटमा ठोक्किन्छ भन्थ्यो नि, त्यस्तै अब अहिले चाहिँ सौन्दर्य प्रतियोगिताको विजेताहरू चाहिँ चोक चोकमा भेटिन थालेको। अब यसलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ, कसरी चाहिँ यसको व्यवस्थापन गर्न सकिन्छ त्यो नै मुख्य पार्ट हो। अब हुन्छ नि, अब सौन्दर्य प्रतियोगिता गर्नको लागि चाहिँ एउटा सर्टेन स्ट्यान्डर्ड चाहिँ एउटा अर्गनाइजेसनको चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ होइन। अब सरकारले पनि त्यो विषयमा चाहिँ यो आर्ट इन्टरटेनमेन्टको विषयमा चाहिँ अलिकति केही कडा नियमहरू पनि ल्याउन जरुरी छ होइन। जस्तै अब मुख्यतया सौन्दर्य प्रतियोगिता गर्ने भनेको हामीले एउटा कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिनिधित्व गरी त्यस कार्यक्रमको फ्रेन्चाइज लिएर चाहिँ नेपालमा कार्यक्रम चाहिँ आयोजना गर्ने हो। तर अहिले चाहिँ कस्तो खालको समाज भएको छ भन्दाखेरि चाहिँ कुनै एउटा ठाउँको नामलाई लिएर मिस झापा या चाहिँ मिस चितवन हुन्छ नि, यसरी चाहिँ हुन्छ नि त्यो एकदमै धेरै चाहिँ प्रतियोगिता भइराखेको छ। अब एकदमै धेरै प्रतियोगिता भएपछि त्यहाँ प्रतियोगीको सङ्ख्या पनि कम हुन जान्छ। अब प्रतियोगीको सङ्ख्यामा नै कम भएपछि त्यहाँ एक किसिमको कम्पिटिसन रहँदैन। अब 20-25 जनामा एउटा ठुलो कम्पिटिसन रहँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ जितेर आउनु विजेता पनि अन्य प्रतियोगितामा जाँदाखेरि चाहिँ अझै उहाँको पोजिसन कम हुन सक्छ, या चाहिँ त्यो एउटा क्यालिबर एउटा क्यापासिटी डेभलप नभइकन चाहिँ कार्यक्रम चाहिँ समापन हुन्छ। त्यसले गर्दाखेरि नै अलिकति हुन्छ नि यो खालको हजुरले भन्नुभएको कुराहरू चाहिँ आइरहेको हुन्छ, मैले पनि सुनिरहेको हुन्छ। अब यसलाई निर्मूल गर्ने भनेको सकेसम्म चाहिँ कार्यक्रमहरू कम हुनुपर्छ तर स्तरीय कार्यक्रमहरू हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ साँच्चीकै उनीहरूलाई चाहिँ एउटा लाइफ चेन्जिङ अपर्च्युनिटीको रूपमा चाहिँ त्यो कार्यक्रम होस्। अनि अर्को कुरा चाहिँ अब हुन्छ नि कहिलेकाहीँ चाहिँ एकदमै टफ कम्पिटिसन हुन्छ कार्यक्रमहरूमा होइन। अब जस्तै त्यो टफ कम्पिटिसनले गर्दाखेरि चाहिँ एकदमै विजेताकै लेभलमा पुग्दाखेरि पनि दुवैजनालाई त विजेता बनाउने त चलन छैन नेपालमा, या चाहिँ हुन्छ नि त्यो ब्युटी कन्टेस्टको एउटा नियम पनि होइन, एउटा यो प्रकृतिकै नियम अब सर्भाइभल अफ द फिटेस्ट होइन। अब त्यसमा चाहिँ अर्को प्रतियोगी चाहिँ दोस्रो हुँदा या चाहिँ फर्स्ट रनरअप हुँदाखेरि चाहिँ अलिकति उसलाई चाहिँ त्यो नराम्रो इफेक्ट चाहिँ परिरहेको हुन्छ मानसपटलमा होइन। अब त्यो बाहेक चाहिँ अन्य कुराहरू पनि हुन्छन्, जस्तै फिनालेमा चाहिँ हामीले उनीहरूको 3 घन्टा या 4 घन्टाको प्रेजेन्टेसन देख्छौँ, उनीहरूको पर्फर्मेन्स देख्छौँ भने कार्यक्रमको दौरान 30 दिनसम्म चाहिँ उनीहरूको हुन्छ नि कन्फिडेन्सदेखि लिएर उनीहरूको चाहिँ ओबिडियन्सदेखि लिएर कर्टेसीदेखि लिएर सबै कुरा चाहिँ हामीले जज गरिरहेको हुन्छौँ नि, त त्यसले पनि अलिकति केही न केही फरक पारिरहेको चाहिँ हुनसक्छ। ठिक छ, तपाईँसँग कुराकानी फेरि जोडिएला। यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। चिया गफमै रहनुहोला। अलराइट, यस छोटो मिठो ब्रेक पछाडि चिया गफमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। अभिबिनजी, तपाईँलाई पनि चिया गफमा पुनः स्वागत गर्न चाहन्छु। जस्तो तपाईँ र मेरो अघि कुराकानी भइराखेको थियो, सो अहिले जति पनि ब्युटी प्याजेन्टका प्रोग्रामहरू हुन्छन् हेर्दाखेरि चाहिँ यो अलिकति पहिला चाहिँ प्रोग्रामहरू अलिक कम हुन्थ्यो, तर समाजले हेर्ने दृष्टिकोण फरक थियो। आफ्नो बच्चाहरूलाई सकेसम्म त्यहाँ उपस्थिति गराउनलाई अलिकति कन्जुसाइ गर्नुहुन्थ्यो, तर अहिले अभिभावकहरू बच्चाहरूलाई सजिलै त्यहाँ उपस्थित गराउन चाहनुहुन्छ, उहाँहरू कम्फर्टेबल नै फिल गर्नुहुन्छ। तर ब्युटी प्याजेन्टहरू यति धेरै त्यो च्याउ उम्रिए जस्तो उम्रियो, भुरुर भन्या जस्तो होइन, यता पनि उता पनि, घरि के भन्या छ घरि के भन्या छ, विभिन्न खालको नाम दिएर यस्ता प्याजेन्टहरू गरिराखिएको छ। अहिले चाहिँ यो सङ्ख्यात्मक हिसाबले बढी भएकोले पनि यसको भ्यालु घटेको हो?
हजुर अब यसलाई चाहिँ अलिकति फरक किसिमले हेर्छु म चाहिँ होइन जस्तै अब हामी काठमाडौँ पोखरा या चाहिँ हुन्छ नि बुटवलतिरको कुरा गरौँ भने चाहिँ अलिकति यसमा चाहिँ सकारात्मक सोच नै बढी छ प्यारेन्ट्सहरूको अब जस्तै अब मैले नै फिल गरेको छु कुनै एउटा प्रोग्राम अनाउन्स गर्दा कुनै बच्चाहरूको प्रोग्राम होस् या चाहिँ हुन्छ नि टिनहरूको प्रोग्राम होस् त्यसमा चाहिँ एकदमै धेरै इन्क्वायरी हुन्छ किनकि प्यारेन्ट्सहरूलाई पनि यी र यस्ता कार्यक्रमले चाहिँ केही न केही रूपमा चाहिँ हुन्छ नि कुनै एउटा मान्छेको चाहिँ व्यक्तित्व विकासमा सहयोग गर्छन् भन्ने विश्वास राख्नुहुन्छ या चाहिँ त्यो फिल गर्नुभएको छ कोही कतै कार्यक्रममा जाँदाखेरि होइन त्यो कारणले गर्दाखेरि काठमाडौँ र आसपासमा चाहिँ हुन्छ नि अलिकति विकसित सहरहरूको कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ त्यो इन्गेजमेन्ट हुन्छ क्या प्यारेन्ट्सहरूसँग पनि र उहाँहरू पनि एकदमै रेडी हुनुहुन्छ बच्चाहरूलाई चाहिँ कार्यक्रममा चाहिँ पठाउन तर अलिकति फरक परिवेशमा जाने हो भने होइन जस्तै गण्डकीतिर जाने हो भने या चाहिँ अलिकति दाङतिर जाने हो भने नेपालगञ्जतिर जाने हो भने म विभिन्न कार्यक्रममा जाँदाखेरि पनि फिल गरेको छु होइन त्यहाँ चाहिँ अलिकति त्यहाँ कार्यक्रमसम्म आइपुगे पनि त्यो अडियन्सको अझै पनि नजर चाहिँ अलिकति केही हुन्छ नि डिफ्रेन्ट छ होइन केही चाहिँ फरक नै सोच्नुहुन्छ उहाँहरूले चाहिँ यो भनेको चाहिँ ल अब बच्चा यसमा लाग्यो अब मोडलिङमा लागेकी चाहिँ छोरी अब बिग्रिन्छ होला अब के गर्ने कसरी के गर्ने भन्ने खालको चाहिँ एक आपसमा कुरा भएको देख्छु होइन अब त्यो नै चाहिँ परिवर्तन गर्न जरुरी छ किनकि अब त्यो चाहिँ किन पनि भएको हुनसक्छ भने जुन तरिकाले हामीले काठमाडौँमा कार्यक्रम गर्छौँ या चाहिँ सिटिजहरूमा प्रोग्राम गर्छौँ त्यो कन्सेप्ट र अलिकति लेस डेभलप प्लेसेसहरूमा चाहिँ जुन तरिका बल्ल ब्युटी कन्टेस्टहरू पुग्दैछ त्यहाँ जुन त्यो इभेन्टको डिफ्रेन्स हुन्छ नि इभेन्टको क्वालिटीको डिफ्रेन्स अनि इभेन्टमा दिने एउटा ट्रेनिङको डिफ्रेन्स अनि ट्रेनर्सहरूको डिफ्रेन्सले गर्दाखेरि पनि त्यो अलिकति फरक भएको जस्तो चाहिँ मलाई लाग्छ जस्तो जति पनि ट्रेनरहरू देखिन्छ नि सबैजना चाहिँ फेरि जसले ट्रेनिङ गराउनुहुन्छ उहाँहरू नै दक्ष नभएको भन्ने खालका केही गुनासोहरू पनि सुनिन्छन् कसरी निहाल्नु भएको छ अब यसमा चाहिँ मेरो अलिकति विमति नै छ अब किनकि अब हामीले जस्तै नेपालमा प्रेजेन्ट सिनारियोमा जो हामीसँग उत्कृष्ट हुनुहुन्छ उहाँहरूलाई नै हामीले ट्रेनरको रूपमा राखिराखेको हुन्छौँ अब उदाहरणकै लागि भन्नुपर्दाखेरि विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ यही फिल्डमा चाहिँ हुन्छ नि आर्ट इन्टरटेनमेन्टको फिल्डमा चाहिँ लामो समयदेखि चाहिँ आफ्नो लगन तपस्या गरिराख्नु भएको छ अब उदाहरणको लागि म रोजिन सरको नाम लिन चाहन्छु होइन जस्तै मैले प्रोग्राम्सहरू गर्दाखेरि चाहिँ उहाँलाई नै मेन अफिसियल कोरियोग्राफरको रूपमा राखेको हुन्छु र उहाँको प्रतिभा चाहिँ नेपालमा मात्रै नभएर विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितासम्म सिङ्गापुरको हेरिटेज पेजेन्टसम्म इन्डियाका विभिन्न पेजेन्टहरूसम्म पुगेका छन् र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँलाई चाहिँ बोलाइन्छ जस्तै डाक्टर दिपपाल कार्कीको कुरा गर्न सक्छु मैले होइन उहाँलाई पनि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा बोलाइन्छ एज अ कोरियोग्राफर आफै मिस्टर मोडल अफ द वर्ल्ड पनि हुनुहुन्छ त्यही भएर उहाँहरूले चाहिँ एउटा वर्ल्ड क्लासको ट्रेनिङ चाहिँ अभियसली दिन सक्नुहुन्छ होइन प्रिया रानी लामाजी हुनुहुन्छ त्यसै गरी नगमा श्रेष्ठजी हुनुहुन्छ सो ट्रेनर्सहरूमा चाहिँ त्यो क्यापासिटीमा चाहिँ त्यस्तो कमी छ जस्तो चाहिँ मलाई लाग्दैन किनकि उहाँहरूले चाहिँ आफ्नो कलाले चाहिँ एउटा वर्ल्ड प्लेसमा नै चाहिँ गएर चाहिँ हुन्छ अनि वर्ल्ड स्टेजमा नै गएर चाहिँ आफूलाई प्रुभ गरिसक्नु भएको छ जस्तो उहाँहरू त तपाईँले सँगै काम गरेको भएर पनि उहाँहरूलाई सबैले चिन्नुहुन्छ राम्रो गर्नुहुन्छ त्यो बाहेक अन्य कति व्यक्तित्वहरू सबैजनालाई एउटै लिस्टमा राख्न मिल्दैन तर कति व्यक्तिहरू चाहिँ आफू पनि त्यो लेभलको दक्षता नभइकन पनि गरेको भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ सुनिएकोले मैले अलिकति जोडेको हजुर मैले जस्तै अघि हजुरलाई कन्टेक्स्ट भने नि जस्तै अलिकति सिटी भन्दा बाहिरको एरियामा जसमा चाहिँ बिस्तारै ब्युटी कन्टेस्टको प्रभाव बढ्दैछ होइन त्यो ठाउँहरूमा चाहिँ अलिकति ट्रेनर्सहरूमा त्यो क्यापासिटीको कमी चाहिँ छ ठिक छ हामीसँग अर्को क्लिप्स तयार पारेका छौँ यति बेला तपाईँको लागि र हाम्रो अडियन्सको लागि कृपया यो क्लिप्स प्ले गरिदिनु होला अलराइट यो भिडियो तपाईको लागि र तपाईको अडियन्सको लागि थियो के भन्नुहुन्छ एकदमै खुसी लाग्यो हुन्छ नि तपाईहरुले चाहिँ एकदमै त्यो डिफरेन्ट त्यो फेज अफ लाइफमा खिचेको भिडियोहरुलाई चाहिँ ल्याएर राखिदिनु भएको रहेछ एकदम के थियो यो एक्ज्याक्टली यो एक्ज्याक्टली चाहिँ एउटा प्रमोसनल इभेन्टको लागि नै भिडियो थियो एउटा आफ्नो प्रोफाइल
सो गर्नु उहाँले भिडियो माग्नु भएको थियो नि त्यसको लागि चाहिँ एउटा पोर्टफोलियो भिडियो चाहिँ क्रिएट तयार गर्नु भएको थियो ठिक छ अब तपाईको अलिकति तपाईँ पोलिटिक्ससँग पनि आबद्ध हुनुहुन्छ हैन तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा तपाईँ चाहिँ मलाई थाहा भए अनुसार चाहिँ लमजुङको सुन्दर बजार नगरपालिकाको नगर प्रमुखको चुनावमा चाहिँ आसन्न महाधिवेशनको प्रतिनिधित्व गर्दै हुनुहुन्छ प्रतिनिधि हुनुहुन्छ हैन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सो तपाईँ यो ब्युटी प्याजेन्ट डिफ्रेन्ट कुरा हो हैन तपाईको एजुकेसनको कुरा गर्दाखेरि पनि तपाईँ डिफ्रेन्ट पढिराख्नु भएको छ र अर्को कुरा तपाईँ पोलिटिक्स पनि गरिराख्नु भएको छ हैन यो पोलिटिक्स भन्ने फेरि डिफ्रेन्ट टपिक हो सो यो एकदम ड्रास्टिक चेन्ज लाइफमा एकैचोटि कसरी ह्यान्डल गरिराख्नु भएको छ अथवा तपाईँ किन पोलिटिक्समा पनि हुनुहुन्छ हजुर अब मैले चाहिँ यी सबै कुरालाई चाहिँ समानान्तर रूपमै लिन्छु हैन जस्तै अब पोलिटिक्स र ब्युटी कन्टेस्टमा एउटा हुन्छ नि समानान्तर कुरा भनेको चाहिँ यी दुवैले चाहिँ हामीलाई एउटा लिडरसिप स्किल्स डेभलप गर्नको लागि हेल्प गर्छ आफूमा रहेको एउटा कन्फिडेन्स र आफूले मनबाट म के चाहन्छु त्यो बोल्नको लागि त्यो कुरालाई प्रस्तुत गर्नको लागि दुवैले चाहिँ सहयोग गर्छ त्यही कारणले गर्दाखेरि पनि होला यो मलाई चाहिँ एकदमै डिफ्रेन्ट फिल्डमा आएको जस्तो लाग्दैन किनकि अब अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि नेपालमा राजनीति भनेको जो कोहीको चासोको विषय हो हैन अब जस्तै हामी राजनीति गर्ने पेसाकर्मी नहुन सक्छौँ राजनीतिज्ञ नहुन सक्छौँ तर एउटा सचेत युवा या भनौँ एउटा सचेत नागरिकलाई चियामा बस्दाखेरि या चाहिँ कफी पसलमा बस्दाखेरि या साथीभाइसँग बस्दाखेरि त्यहाँ पक्कै पनि एउटा राजनैतिक गफ हुन्छ हैन एउटा त्यो राजनैतिक माहौल बनिरहेको हुन्छ किनकि हाम्रो देशको परिवेश नै त्यस्तो छ कि हामी राजनीतिबाट जति नै टाढा भागे पनि हाम्रो जीवन नै या चाहिँ हाम्रो त्यो हुन्छ नि सबै कुराहरू चाहिँ राजनीतिसँग जोडिएको हुन्छ त्यही कारणले गर्दाखेरि नै मलाई पनि यो राजनीतिप्रति रुचि रहेको हो हैन अब अहिले चाहिँ जुन तरिकाले युवाका मुद्दाहरूमा चाहिँ बिस्तारै चाहिँ हुन्छ नि अब देश चाहिँ एकदमै लामो इतिहास छ देशको तर जुन देशको इतिहासको जगेर्ना भइराखेको छैन अब युवाहरू जुन तरिकाले विदेश पलायन भइराखेका छौँ हामीले सुनिराख्छौँ हरेक दिन हैन अब त्यस्ता कुराहरूमा चाहिँ हाम्रो टेक के हुन सक्छ हामीले कसरी चाहिँ त्यसलाई चाहिँ मजबुत बनाउन सक्छौँ हाम्रो देशका पोलिसीहरूलाई त्यो कारणले गर्दाखेरि नै राजनीति अब तपाईले यो भनिराख्दा एउटा कुरा के हो भने जस्तो यङ जेनेरेसनहरू तब युवा पुस्ताहरू पनि सो पोलिटिक्समा इन्ट्रेस्ट राख्नुहुन्छ र आफूले नजरअन्दाज गरिराख्नु भएको छ देशको चिन्तन गरिराख्नु भएको छ यसले चाहिँ मलाई लाग्छ धेरै युवाहरूलाई झकझगाउँछ होला यो कुराले रिप्रेजेन्ट पनि गर्छ होला हैन तपाईले जसरी गरिराख्नु भएको छ जस्तो हामी कहाँ धेरै पार्टीहरू छन् हैन सो तपाईँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमै किन हुनुहुन्छ केका लागि हुनुहुन्छ तपाईहरू आफै पनि यङ जेनेरेसनहरू अलिकति फरक दृष्टिकोण राख्नुहुन्छ फरक तरिकाले देशको निर्माण भएको हेर्न पनि चाहनुहुन्छ होला सो तपाईँ चाहिँ यो पार्टीसँग चाहिँ किन हुनुहुन्छ अलिकति सर्टकटमा भनिदिनु होला हामीसँग धेरै टपिकहरु कुरा गर्न बाँकी छ अब जस्तै अब युवाको राजनीतिमा रुचि हुनु त अब यो सामान्य कुरा नै भइहाल्यो किनकि एउटा देशको चिन्ता सायदै कसैलाई नहोला हैन अब त्यही कारणले अब मैले चाहिँ आफ्नो राजनीतिक जीवन सुरु गर्दाखेरि चाहिँ विभिन्न पार्टीका चाहिँ म्यानिफेस्टोहरू पढेँ मैले चुनावी घोषणा पत्रदेखि लिएर उहाँहरूको मुद्दा एजेन्डा र उहाँहरूको इतिहासको रूपमा विभिन्न कुराहरू हेरेँ तर नेपालको माटो सुहाउँदो नेपालमै जन्मेको हैन नेपाली परिवेशलाई समेट्ने नेपालको रीतिरिवाज धर्म संस्कृति चालचलन यी सम्पूर्ण कुराहरूलाई चाहिँ एकजुट रूपमा ल्याउने पार्टीको चाहिँ हुन्छ नि मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै देखेँ अब जस्तै हामी कांग्रेसको कुरा गर्छौं कांग्रेस शब्द आफैमा नेपाली होइन हामी कम्युनिस्टको कुरा गर्छौं रसिया र चाइनामा चाहिँ विभिन्न समयमा चाहिँ क्यास्ट्रो र विभिन्न इतिहास छ उहाँहरुको हैन त्यो चाहिँ अब नेपालको माटो सुहाउँदो या चाहिँ नेपालमा जुन तरिकाको क्रान्ति चाहिएको थियो या नेपालमा जुन तरिकाको परिवर्तन चाहिएको थियो त्यसका लागि डिजाइन भएकै होइनन् कुनै देशमा सफल भएका या सफल हुन खोजेका चाहिँ म्यानिफेस्टोहरूलाई ल्याएर नेपालमा लाद्न खोजिएको हो तर राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा कुरा गर्दाखेरि चाहिँ जुन तरिकाले एउटा धर्म संस्कृति नेपालको चालचलन परिवेशलाई चाहिँ जुन तरिकाले समेट्छ यो पार्टीले चाहिँ त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ हुन्छ नि म आफै पनि अलिकति धर्मप्रति आस्था राख्ने रुचि राख्ने भएको कारणले गर्दाखेरि चाहिँ यो पार्टीप्रति अलिकति नजिक अहिले चाहिँ नेतावाला नै फ्लेभर दिनुभयो तपाईले ठीक छ तपाईसँग म एकछिनमा जोडिने छु अहिलेलाई भने चिया गफमा सर्ट कमर्शियल ब्रेक
हजुर, यो सानो विश्राम पछाडि चिया गफमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। अभिविनजी, यहाँलाई पनि पुनः स्वागत गर्न चाहन्छु। अब यहाँको पोलिटिक्ससँगको आबद्धताको बारेमा हामी कुराकानी गर्दै थियौँ होइन। जस्तो यङ जेनेरेसन र राजनीति बिचको, युवा र राजनीति बिचको कनेक्सन चाहिँ कस्तो देख्नुहुन्छ हिजो आज चाहिँ? अब जस्तै अब राजनीतिको विषयमा कुरा गरिराख्दाखेरि यो चाहिँ भनेको राज्यलाई चाहिँ गभर्न गर्ने एउटा नीति हो होइन। राज्यलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने नीति हो होइन। अब जस्तै युवा राजनीतिमा किन आउनुपर्छ या चाहिँ युवा राजनीतिमा आएपछि के हुन्छ भने जस्तै जुन नेपाल छ, जुन नेपालको इतिहास त एउटा गर्विलो छ, तर भविष्य त हामीले देख्ने हो नि, या चाहिँ हाम्रो जीवनकालमा चाहिँ हामीले चाहिँ त्यो महसुस गर्नुपर्छ नेपाल कस्तो बनेको छ, नेपालमा चाहिँ के विकृति छन्, के विसङ्गति छन्, त्यो त हामीले फिल गर्नुपर्छ र त्यसलाई हामीले ट्याकल गर्नुपर्छ। र केही कुराहरू कस्तो हुन्छ भने आज त्यसलाई गोडमेल गर्न सुरु गरिएन या आज त्यसमा केही सुधार ल्याउन सकिएन भने त्यो केही समयको अन्तरालपछि त्यो जङ्गल जस्तो हुन्छ, त्यसलाई हामीले केही गर्नै सक्दैनौँ। त्यही भएर नै युवाको हस्तक्षेप राजनीतिमा जरुरी रहेको कारण नै यही हो। जस्तै अहिले हामीले चाहिँ यो कन्टेक्स्टमा चाहिँ जे प्रब्लम देखिराखेको छौँ, जे समस्या देखिराखेको छौँ, जे च्यालेन्ज देखिराखेको छौँ, त्यसलाई अहिलेदेखि नै बिस्तारै एड्रेस गर्दै लाने हो भने अन्तरालमा चाहिँ नेपालमा पनि समृद्धि, विकास हुन्छ नि, एउटा राम्रो शासन व्यवस्था हुन्छ नि, सुस्वास्थ्य सबै कुराहरूको केसमा चाहिँ त्यो देख्न सकिन्छ। तर आज हामीले चाहिँ हामी युवा न हो, हामी व्यवसाय गर्न सक्छौँ, कुनै एउटा काममा इन्गेज हुन सक्छौँ हुन्छ नि, हामी चाहिँ आफ्नो लाइफलाई फोकस गर्यो भने चाहिँ देशमा चाहिँ रहेका प्रब्लम्सहरू यस्तै हुन्छन्। र अहिले जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो चाहिँ एउटा झन् सजिलो परिपाटी भएको छ क्या, किनकि हस्तक्षेप गर्ने कोही छैन, यसलाई चाहिँ हुन्छ नि चेक एन्ड ब्यालेन्समा ल्याउन खोज्ने कोही छैन। त्यो भएपछि चाहिँ एकदम मन परितन्त्र छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ युवाहरूले हस्तक्षेप गर्नुपर्ने जरुरी कारण नै त्यही हो। त्यही खालको रिलेसनशिप सम्भव छ। जस्तो अहिले पनि हेर्दा वर्षौँदेखि हेर्दै आएको अनुहारहरूले लिड गरिराख्नु भएको छ होइन। तपाईँको पार्टीको कुरा गर्दाखेरि पनि तपाईँको पार्टीमा पनि त्यही देखिन्छ। लगायत जति पनि पार्टीमा को नेताहरूलाई हेर्ने हो भने उहाँहरू वर्षौँदेखि हेरेको कति यङ जेनेरेसनहरू त उहाँहरूको अनुहार हेर्दा हेर्दा डिप्रेस भइसक्नु भयो पनि भन्नुहुन्छ होइन। तपाईँ आफैले चाहिँ यङ जेनेरेसनहरू, युवाहरू यसमा सक्रियता हुनुपर्छ भन्दाखेरि तपाईँको पार्टीभित्रै पनि त्यो कतिको सम्भावना देख्नुहुन्छ? बोल्नु र प्र्याक्टिकल्ली हुनु फरक कुरा हो होइन। सो कसरी नजरअन्दाज गरिराख्नु भएको छ, कतिको सम्भावना देख्नुहुन्छ? जस्तै अब कुनै पनि युवाको लागि हरेक पार्टीमा मेरो काङ्ग्रेसको साथीहरूसँग भेट्छु होइन, कम्युनिस्ट साथीहरूलाई भेट्छु, विवेकशील साझाका साथीहरूलाई भेट्छु होइन। सबैभित्र चाहिँ एक किसिमको च्यालेन्ज चाहिँ छ, पार्टीभित्र आफू कसरी स्थापित हुने। जस्तै हामी आएर कुनै अन्तर्वार्तामा कुरा त गर्छौँ, युवाको नेतृत्व जरुरी छ, युवाले चाहिँ हस्तक्षेप गर्नुपर्छ, एउटा नेतृत्वदायी भूमिकामा आउनुपर्छ भनेर कुरा गरिराख्दाखेरि के त्यो पार्टीभित्र चाहिँ कतिको सम्भाव्यता छ त हाम्रो, कि हाम्रो नेतृत्व क्षमतालाई, जुन हामीसँग भएको क्षमतालाई चाहिँ पार्टीले चाहिँ सम्मान गरेको छ त, एड्रेस गरेको छ त भन्ने प्रश्नहरू छ। अब यो पक्कै पनि च्यालेन्जिङ छ, तर गाह्रो चाहिँ छैन। अब किनकि नेपालको इतिहासमा हेर्ने भने अहिले जो लिडमा आउनु भएको छ नेताहरू, जो अहिले राजनीतिक परिप्रेक्ष्यमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कुनै बेला चाहिँ यस्तै खालको विद्रोह चाहिँ गर्नुभएको थियो। जस्तै शेरबहादुर देउवाजीकै उमेरको कुरा गर्ने भने जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, एकदमै यङ एजमा हुनुहुन्थ्यो। त्यसै गरी राष्ट्रवादी नेता सूर्यबहादुर थापाहरू, जस्तै पशुपति शमशेर जवराहरू, उहाँहरूले राजनीति सुरु गर्दाखेरि चाहिँ एकदमै एउटा सानो एजमा नै उहाँहरू स्थापित भइसक्नु भएको थियो, किनकि उहाँहरूलाई त्यो विद्रोह गर्ने क्षमता थियो र उहाँहरूले त्यो किसिमको र त्यो समयको चाहिँ एउटा बुढो जेनेरेसनको नेताहरूलाई चाहिँ पाखा लगाउनु भएको थियो। तर जब उहाँहरूले चाहिँ त्यो राजनीतिको विरासत समाउनु भयो, त्यसपछि चाहिँ त्यसलाई छोड्नु भएको छैन। त्यो भनेको चाहिँ अडी ग्रुपमा हुनुहुन्छ र यही किसिमको विद्रोह उहाँहरूले जुन गर्नुभयो त्यो चाहिँ गर्न जरुरी छ। र किनकि
जुन तरिकाले अहिलेका प्रेजेन्ट कन्टेक्स्टको नेताहरूले सोच्नुहुन्छ, विद्यमान नेताहरूले चाहिँ देशको बारेमा सोच्नुहुन्छ, त्यो भन्दा पक्कै पनि युवाले चाहिँ धेरै फरक किसिमले सोच्छ। जस्तो युवाहरूको पनि कुरा अन्तर्वार्तामा आएर त्यसरी बोल्नुहुन्छ, तर आफ्नो पार्टीको वरिष्ठ नेता कहाँ पुगिसके पछाडि चाहिँ न उहाँहरूले केही आफ्नो भनाइ राख्न सक्नुहुन्छ, न केही बोल्नुहुन्छ, न बोल्नलाई त्यो लायक ठान्नुहुन्छ भन्ने खालको त्यो एक किसिमको वातावरण पनि छ भन्ने सुनिन्छ, कतिपय अवस्थामा देख्न पनि सकिन्छ होइन। तपाईँ आफैहरू चाहिँ कतिको गएर बोल्ने गर्नुहुन्छ अब चाहिँ हामीले लिड गर्नुपर्छ अथवा यङ जेनेरेसनहरूले लिड गर्नुपर्छ भनेर चाहिँ? अब हाम्रो पार्टीको कुरा गर्नुपर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दाखेरि चाहिँ यो कन्टेक्स्ट चाहिँ अलिकति डिफ्रेन्ट छ होइन। अब बाहिर चाहिँ के प्रचार छ भने राप्रपा भनेको बुढाहरूको पार्टी, एकदमै पुराना मान्छेहरूले लिड गरिरहेको पार्टी हुन्छ नि, त्यो पञ्चहरूको पार्टी भन्ने छ। तर जब म त्यो पार्टीभित्रको माहौल देख्छु नि, मैले बुढाखाडा नेताहरूभन्दा युवाहरू नै धेरै देख्छु र हामी युवाहरू भेटी पनि रहेको हुन्छौँ। हाम्रो प्रमुख नेतृत्वहरूलाई कमल थापाजी हुनुहुन्छ, पशुपति शमशेरजी हुनुहुन्छ, प्रकाश चन्द्र लोहनीजी हुनुहुन्छ होइन। उहाँहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ, युथले लिडरसिप लिनुपर्छ इभन पार्टीमा पनि कन्ट्रीमा पनि भनेर चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ। सायद त्यसकै उदाहरण पनि होला, अहिले चाहिँ हाम्रो आसन्न महाधिवेशनको लागि चाहिँ विभिन्न नगर क्षेत्र जिल्लाबाट चाहिँ एकदमै युवा नेतृत्वहरू चाहिँ एकदम स्थापित हुँदै आएको छ, जसको उदाहरण म आफै पनि हो होइन। त्यस्तै उदाहरण अन्य धेरै हुनुहुन्छ र सायद यो महाधिवेशनमा बाट पनि केही नयाँ नेतृत्व, कुनै युवाको नेतृत्व चाहिँ हामीले हाम्रो पार्टीमा देख्न सक्छौँ। ठिक छ, तपाईँले जे कुराहरू बोलिराख्नु भएको छ, अब यस्तै कुरा त धेरै सुन्दै आएका हौँ हामीले होइन। तर तपाईँहरूले तपाईँको ऊर्जालाई हेर्दाखेरि चाहिँ यो चाहिँ एक किसिमले प्र्याक्टिकल्ली पनि प्रयोगमा आओस् भन्ने हाम्रो पनि चाहना हो। तपाईँ जस्तै धेरै यङ जेनेरेसनहरूले त्यो चाहनु पनि हुन्छ होइन। तपाईँको लागि अर्को भिडियो तयार पारेका छौँ, कृपया यो भिडियो प्ले गरिदिनु होला। ओके यो चाहिँ सर्ट फिल्मको एउटा क्लिप्स राखेका थियौँ जसमा चाहिँ तपाईँ आफैले अभिनय गर्नुभएको थियो र यो विशेष गरेर कोभिडको बेलामा युवाहरूले भोग्नु परेको एउटा समस्यालाई पनि तपाईँहरूले त्यहाँ देखाउने कोसिस गरिराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ अलिकति सर्टकटमा? जस्तै यो मुभी चाहिँ हामीले फर्स्ट लकडाउन सकिने बेलामा आफ्नै घरमा नै सुट गरेको थियौँ साथीहरू मिलेर होइन। अब यसमा चाहिँ हामीले देखाउन खोजेको चाहिँ एउटा हुन्छ नि, कुनै एउटा युवा काठमाडौँमा बसिरहेको छ होइन। अब देख्दा त लाइफ राम्रो हुन्छ तर च्यालेन्ज के छ होइन। अब उसलाई एउटा तरकारी किन्न जाँदाखेरि चाहिँ एउटा पसलेको करकर हुन्छ होइन, तिम्रो चाहिँ बाँकी रकम बाँकी छ, चुक्ता गरिदेऊ चाँडो भन्ने हुन्छ। खुर्सानी खान मन लागिरहेको हुन्छ, खुर्सानी किन्ने एउटा क्षमता हुँदैन। घरमा आइराख्दाखेरि चाहिँ आमाको फोन आउँछ, आमाले चाहिँ अब बाबाको डायलिसिस गर्ने समय भयो, केही पैसा कमाएको छस् भने पठा भन्ने खालको कुरा हुन्छ। अब त्यही एक किसिमको फ्रस्ट्रेसन भइरहेको हुन्छ। साथीभाइको एउटा एक्सपेक्टेसन हुन्छ, तसँग पैसा छ होला आज खाजा खुवान भन्ने खालको कुराहरू हुन्छ होइन। यस्तै समस्याहरू चाहिँ एउटा लकडाउनको समयमा चाहिँ एउटा हुन्छ नर्मल युथलाई चाहिँ के कस्तो प्रब्लम्सहरू थियो होला त्यसलाई नै अलिकति समेट्न खोजेको थियो। त्यसलाई पोट्री तपाईँहरूले गर्नुभयो होइन। र अन्तिममा छौँ, अब तपाईँ सिइओ हुनुहुन्छ अभियानी प्रोडक्सनको होइन। सो यसको बारेमा यसले चाहिँ ब्युटी पाजेन्टहरूको प्रोग्रामहरू मात्रै गरिराखेको छ कि त्योभन्दा अन्य क्रियाकलापहरू पनि गरिराखेको छ? जस्तै अभियानी प्रोडक्सनबाट चाहिँ हामीले विभिन्न खाले कार्यक्रमहरू गरिरहेको छौँ, तर मुख्य उद्देश्य भनेको युवा सशक्तिकरणै हो। जस्तै मेरो चाहिँ हरेक कुराहरू चाहिँ युवासँग नै रिलेटेड हुन्छ होइन। अब अभियान प्रोडक्सनबाट चाहिँ हामीले युवा सशक्तिकरणको लागि पब्लिक स्पिकिङको प्रोग्रामहरू होइन, डिफ्रेन्ट कलेजहरूमा गएर चाहिँ उनीहरूलाई चाहिँ एउटा बोल्न मात्रै सिकाउने। नर्मल्ली अब आउट अफ भ्याली जाँदाखेरि चाहिँ तपाईँको स्टेजसम्म आउनु, त्यो स्टेज फियर यति ठुलो हुन्छ नि, त्यो स्टेजसम्म आउनु भनेको नै त्यो चाहिँ एउटा विजय भए सर नै हुन्छ होइन। अब त्यसमा नै फोकस गरिराखेको छौँ। अब काठमाडौँमा त धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ, सबैले चाहिँ सशक्तिकरणको लागि काम गर्नुहुन्छ, तर मेरो फोकस भनेको चाहिँ मेरो आफ्नो गृह जिल्ला लमजुङ, त्यसै गरी चाहिँ अब गण्डकी प्रदेशमा र अन्य चाहिँ पिछडिएका प्रदेशहरूमा चाहिँ कसरी चाहिँ एउटा युवालाई चाहिँ त्यो स्टेजसम्म आउने बनाउने त्यो कुराहरूमा फोकस गरिराखेको छौँ। त्यसै गरी संसदीय व्यवस्था अन्तर्गतको चाहिँ एउटा पब्लिक स्पिकिङ र डिबेटिङको क्लासहरू रन गरिरहेको छौँ। त्योभन्दा बाहेक आर्टिस्ट म्यानेजमेन्ट, मोडल म्यानेजमेन्टका कुराहरू पनि सँगै लगिराखेको छ। जस्तो तपाईँले विभिन्न माध्यमबाट विभिन्न तरिका
तरिकाबाट युवाहरूसँग तपाईँ नजिक हुनुहुन्छ, भेटिराख्नु भएको छ, उहाँहरूको अवस्था देखिराख्नु भएको हुन्छ। तपाईँ अब लिडरसिप ट्रेनिङ गराउनुहुन्छ, ब्युटी प्याजेन्टकै ट्रेनिङहरू पनि गराउनुहुन्छ। अर्को कुरा तपाईँ पोलिटिक्समा आबद्ध हुनुहुन्छ होइन, तपाईँ एक्टिङमा पनि देखियो तपाईँलाई। सो विभिन्न माध्यमबाट विभिन्न खालको व्यक्तित्वहरू भेट्दाखेरि चाहिँ मलाई अलिकति अब तपाईँ पनि यङ हुनु भएकोले मलाई चाहिँ युवाहरूकै कुराकानी बढी गर्न मन लागेको, जुन तपाईँले रिप्रेजेन्ट पनि गरिराख्नु भएको छ। उहाँहरू के चाहनुहुन्छ, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ? जस्तो पछिल्लो समयमा अलिकति डिप्रेस पनि देखिनुहुन्छ कतिपय अवस्थामा। अझ यो कोभिडले गर्दा त धेरै युवा पुस्ताहरू चाहिँ अलिकति के गर्ने, कस्तो गर्ने, अब कसरी अगाडि बढ्ने, वाट नेक्स्ट भन्ने कुराहरू अलि अन्यलमा देखिन्छ। तपाईँले चाहिँ कसरी उहाँहरूलाई भेट्दा के कस्तो अवस्था चाहिँ महसुस गर्नुभयो? अब मुख्य त्यो हुन्छ नि, साथीभाइलाई भेट्ने बित्तिकै या युवाहरूलाई भेट्ने बित्तिकै चाहिँ मलाई फिल हुने कुरा चाहिँ उनीहरूमा चाहिँ एकदमै एउटा त्यो हुन्छ नि फ्रस्ट्रेसन छ क्या। अब आफ्नो स्थिति देखेर हुन्छ नि, आफ्नो देशको स्थिति देखेर अब कोही कसैको चाहिँ हुन्छ नि हायर एजुकेसन रोकिरहेको छ, बिस्तारै बल्ल एक्जामहरू सुचारू हुँदैछ। अब कति साथीहरू चाहिँ वैदेशिक हुन्छ नि उता गएर पढ्ने भनेर चाहिँ भिजा एप्लाई गरेर बसेको, अनि क्लासहरू नभएको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै फ्रस्ट्रेसन, त्यो एक किसिमको एन्जाइटी, डिप्रेसनमा पनि हजुरले भने जस्तै कोही कसैलाई देख्छु। अब कोही चाहिँ अलिकति पोजिटिभ सोच राख्ने पनि हुनुहुन्छ होइन, देशमै गर्नुपर्छ, नेपालमै गर्नुपर्छ, हामीले गऱ्यो भने किन सकिँदैन र अभियसली नेपालमा यति धेरै अपर्च्युनिटी छ, जुन कुरामा पनि अपर्च्युनिटी छ, हामीले केही नयाँ गर्न सक्छौँ, देशलाई केही दिन सक्छौँ भनेर पोजिटिभ रूपमा सोच्ने पनि हुनुहुन्छ। ठिक छ, अब अन्तिममा यङ जेनेरेसनहरूलाई तपाईँले चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? यङ जेनेरेसनलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तै कुनै पनि कुरालाई चाहिँ तपाईँले चाहिँ सपनाको रूपमा देख्नुभयो र त्यसलाई चाहिँ एउटा लगन र मेहनतका साथ गर्नुभयो भने पक्कै पनि त्यो एचिभ गर्नको लागि धेरै समय लाग्दैन। र मैले देख्छु नेपालमा असीमित र अनगिन्ती रूपमा चाहिँ एउटा अपर्च्युनिटी छ, किनकि नेपाल आफैमा चाहिँ अपर्च्युनिटिजहरूको ल्यान्ड हो होइन। अब कुनै पनि कुरा तपाईँले समात्नुहोस्, त्यसमा एउटा निरन्तर मेहनत गर्नुहोस् र त्यसमा आफूले जे सोच्नु भएको छ त्यो एचिभ गर्नलाई लागि पर्नुहोस्, पक्कै पनि तपाईँको सफलता चाहिँ त्यसमा छ। यस्तो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद। र अर्को कुरा, तपाईँमा जुन किसिमको एनर्जी देखिएको छ यसले चाहिँ एउटा सकारात्मक तरिकाले ल्यान्ड गरोस् यो एनर्जी भन्ने चाहन्छु। तपाईँको उत्तर प्रगतिको कामना, तपाईँले यङ जेनेरेसनहरूलाई रिप्रेजेन्ट गरेर जति पनि क्रियाकलाप गरिराख्नु भएको छ यो चाहिँ अलिकति अझै सुन्दर तरिकाले अगाडि बढोस्। थ्याङ्क यू सो मच प्रमिलाजी, चिया गफ अनि हजुरको होल टिम, हाम्रो क्यामराम्यान दाईहरू र सबैजना श्रोताहरू जो यो कार्यक्रम हेरेर बसिराख्नु भएको छ, यति लामो समयसम्म सुनिदिनु भयो। थ्याङ्क यू सो मच एभ्रिवान। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। हामीसँग अभिविन्द खनिया हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। यतिन्जेल कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।